गर्नु भएको छ नि आरो भन्का लगाइरहनु भएको छ नेपाल जनताको लोकतन्त्रको चिन्ता हो होइन तपाईँ अझै तिन चार महिना बसेर सरकार चलाउने रहर छ भने चलाइरहनुहोस् हामी पर्खेरै बस्छौँ त्यस्तो गाउँले तर्क नगरौँ कि मेरो के भने नि एउटा कुरा त्यस्तो खालको तर्क नगरौँ कि मेरो कुरा सुन्नु तपाईँले मैले भन्दैछु जुन खिच्चा कुरा गरिरहनु भएको छ नि यस्तो तर्क गर्नु भएको छ नि तपाईँले सुन्नु सुन्नुहोस् तपाईँले खिच्चा कुरा भन्यो के बोले त्यो के गरे यो कुरा म क्लियर गर्न चाहन्छु खानु मन लाग्छ खानुस् भने तर्क जुन दिन बस्नु मन लाग्छ बस्नु भने तपाईँलाई भोलि छोडिदिन्छौँ हामी सरकार तपाईँ आउनु सक्नुहुन्छ भोलि आउने ठाउँ छ बाटो छ संविधान चार महिना होइन तपाईँहरूकै पार्टी होइन काम चलाउँदा आठ महिना चलाउने आठ महिनासम्म जाने नौ महिना जाने तपाईँहरूकै पार्टी होइन अहिले हामीलाई भन्नुहुन्छ यस्तो खालको चाहिँ तर्क गर्ने हो सार्वजनिक स्थलमा तपाईँले बोल्दाखेरि गाउँले जनताको कुरा होइन तपाईँको यो शैलीसँग त कहाँ सहमत हुन सक्छौँ त मैले तपाईँलाई भन्दैछु जुन जनतालाई होइन तपाईँलाई पनि हो तपाईँको जुन प्रस्तुति छ त्यसलाई पनि हो आम जनता म पनि गाउँमा जन्मे हो म पनि गाउँकै जनताको बिचबाट आएको तपाईँको शैलीसँग होइन तपाईँकै भाषाले भनिरहेको छ त अहिले तपाईँकै भाषाले भनिरहेको छ तपाईँकै भाइले भनिरहेको छ तपाईँको शैलीले भनिराखेको छ तपाईँको जुन शैली छ हेपा शैली छ जुन प्रस्तुति छ जुन शैली छ तपाईँको तपाईँको जुन तरिका छ जनतालाई होइन जनतालाई हामी हेर्दैन जनताबाट आयो तपाईँको जुन शैली छ जुन तरिका छ यो राम्रो कुरा तपाईँ यस्तो यस्तै हुन्छ हेपा यस्तो हुन्छ यस्तो प्रस्तुति हुन्छ जे चाह त्यही हुन्छ कानुन अनुसार हुन्छ तपाईँको शैलीसँग मैले भन्ने जवाफ दिए हो मेरो शैली होइन तपाईँको शैलीसँग अहिले पनि भनेको शैलीसँग हो तपाईँको सामन्ती शैलीका विरुद्ध मैले भने हो तपाईँको सायम सामन्ती हेपा गाउँले होइन जुन सामन्ती हेपा प्रवृत्ति छ नि त्यसलाई मैले जवाफ दिएँ।